यहाँहरु सबैलाई नमस्कार। आज म यहाँहरुलाई यो असाध्यै महत्वपूर्ण विषयमा जानकारी दिन गइरहेको छु। विशेष त अहिले यो पछिल्लो समयमा व्यावसायिक तरकारी खेती र व्यावसायिक रूपमा अरु अन्य बालीहरूको उत्पादन सँगसँगै रासायनिक विषादीको बढ्दो प्रयोग छ। रासायनिक विषादीको बढ्दो प्रयोगको कारणले गर्दा विभिन्न किसिमका विषादीबाट मानव स्वास्थ्यदेखि वातावरणमा नकारात्मक असरहरू देखिन थालेको छ। यो विषादी बजारमा कस्ता किसिमका विषादी छन्, विषादी भनेका के हुन्, कस्ता विषादी उपलब्ध छन् र विषादी छान्दादेखि लिएर प्रयोग गर्ने विधिहरू अथवा प्रयोग गरिसकेपछि त्यसमा अपनाउनु पर्ने सावधानीमा हामीले ध्यान नदिँदाखेरि विषादीले निकै बढी असर गरेको देखिन्छ। आज म यहाँहरूलाई विषादी के हुन्, विषादीलाई हामीले कसरी छनौट गर्ने, प्रयोग कसरी गर्न सकिन्छ, विषादी प्रयोग गर्दा अपनाउनु पर्ने सावधानी र विषादी प्रयोग गरिसकेपछि हामीले फेरि त्यसमा पुर्याउनु पर्ने ध्यानहरूको बारेमा विस्तृत रूपमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। बुवा यहाँ के गर्दै हुनुहुन्छ हजुरले? मकैमा गबरा लाएर औषधि हाल्न लाग्नु हो। अनि यो चाहिँ कुन औषधि हाल्नु भयो? सुनामी छ र अरे अनि पत्तावाला छ। दुईटा मिसाएर हाल्नु भएको? दुईटा मिसाएर अनि भिटामिन थोरै मात्रामा भिटामिन पनि दिएको छु। अनि त फेरि त पन्जा पनि नलाउनु भएको, जुत्ता पनि नलाउनु भएको किन त नि? अब पन्जा पर्दैन, मेरो एकदम गुणस्तरको ट्याङ्की छ। ट्याङ्कीमा त्यो लाउनु पर्दैन है? पर्दैन। यसो नोजल हेर्नु न, नोजल राम्रो छ। ए नोजल राम्रो छ, कतै चुउँदैन? चुउँदैन, कहीँ छैन, लिकेज कहीँ पनि छैन। कहिलेकाहीँ तपाईँलाई विषय छर्दाखेरि हातमा पोल्ने यताउति आँखा पोल्ने त भएन? आँखा त पोल्छ हेर्नुहोस् हजुर। अनि यसमा आँखा पोल्छ, आँखा पोलेको नि अब कोही अब ट्याङ्की सिधेसी गएर चिसो पानीले आँखा धुने, साबुन पानीले हात धुने, हजुर त्यो गर्नुपर्छ है। हजुर हस्, एकदमै धन्यवाद। तर हजुरले सुरक्षित पहिरन चाहिँ लगाउनु पर्छ, किनभने अब यो विषादी हो। तपाईँ ट्याङ्की सुरक्षित भए पनि आखिरमा के हुन्छ भने छर्दाखेरि खुट्टामा आँखाहरूमा पर्न हुँदैन, यो त विष हो नि त। हजुरले अब यसलाई औषधि पनि भन्नु भएन, विष भन्नु पर्ने भयो। हस् हस्, धन्यवाद है त। यहाँहरूले यहाँ झार मार्ने विषादी शरीरको यहाँ देख्न सक्नुहुन्छ। यो पोस्ट इमर्जेन्स हर्बिसाइड भन्छौँ हामीले। पछि निस्केका धान लगाइसकेपछि निस्केका झारहरूलाई मार्नको लागि उहाँले छर्नु भएको छ। मैले यहाँलाई देखाउन खोजेको के हो भने उहाँले छर्नु भएको छ, तर अलिकति तरिका अलि राम्रोसँग मिले छैन भन्ने हो। अहिले हावा लागिरहेछ होइन, हावाको मुभमेन्टहरूलाई हामीले एकदमै ख्याल गर्न जरुरी छ। र उहाँहरूले चाहिँ त्यो जुन हातमा पन्जा लाउनु पर्ने, मुखमा मास्क लाउनु पर्ने, खुट्टा बुट लाउनु पर्ने जुन अवस्था थियो त्यो पनि त्यति चाहिँ अब अज्ञानताका कारणले गर्दा उहाँहरूले लैरहेको अवस्था देखिँदैन। यो तमाम किसानहरूले र यो विषादी स्प्रे गर्ने व्यक्तिहरूले जान्न पर्ने कुरा हो। तर त्यो अझै हामीले प्राविधिक रूपमा उहाँहरूलाई त्यो सल्लाह दिन सकिरहेका छौँ। दिँदै पनि कहिलेकाहीँ यो लापरवाहीको कारणले पनि त्यस्तो हुने गर्दछ। फ्रुटमा यो लिचीमा चाहिँ विषादी प्रयोग भइरहेको यहाँ देख्न सकिन्छ। यो विषादी यसरी, यो विशेष गरी लिचीमा यो जुन यो पत्रो लाग्छ, यो लिची बग हुन्छ भन्छौँ, यसलाई चाहिँ व्यवस्थापनको लागि उहाँले विषादी हालिरहनु छ। त अलि विषादी हाल्नमा अलिक सुरक्षित भएन कि भन्ने कुरा हो। उहाँले चाहिँ अलिकति हाल्न त हाल्नुभयो होइन, मास्क चाहिँ लगाउनु भएको छ, हातमा पन्जा र त्यो गमबुट पनि लगाउन जरुरी छ भन्ने कुरा चाहिँ मैले यहाँ देखाउन खोजेँ। यो अलिकति चाहिँ सुरक्षित गर्नुपर्छ। विषादी चाहिँ विष हुन्, यसलाई चाहिँ औषधिको रूपमा बुझिनुहुन्न भन्ने कुरा हो। यहाँ सरस्वती हेरे यसरी युज भइरहेको छ। एकजना दिदीले यो तोरीमा विषादी छर्दै हुनुहुन्छ। दिदी यो हजुरले के गर्दै हुनुहुन्छ दिदी? यो मैले यो तोरीमा लाएको औषधि राखेको हो है, यसमा थुप्रै लाथो अलिअलि लाग्न थाले है। अब औषधि नहाल्यो भने आउँदै औषधि नहाले फेरि आउँदैन है दिदी। अनि त्यहाँ हेर्नु न, अलि अगाडि मौरीहरू पनि उडिरहेको देखिन्छ। त्यो मौरीलाई यसले असर गर्दैन र दिदी? मौरी उडेर गएको उड्दै जान्छ है, औषधि परे मर्छ नि, औषधि परे मर्छ है। यो मौरी चाहिँ यो दिदी किन आउँछ यहाँ मौरी? यसको रस खान आएको है। यसले खासै तोरीमा खास काम गर्छै गर्दैन, यसले हामीलाई मद्दत गरे होइन? मौरीले गर्छ होला सायद। खेतबारीमा अब व्यापारिक रूपमा खेती किसान गर्नेले त धेरै पटक 4-5 चोटि नै एउटै बालीमा छर्नुहुन्छ र तब आफ्नो लागि प्रयोग गर्ने, आफूलाई उत्पादन गर्ने किसानहरूले चाहिँ अलिकति कम 2 पटक 3 पटक सम्म चाहिँ छरेको रेकर्ड मेरो अनुमानमा त्यो छ। अनि तपाईँको अहिले यो तपाईँलाई के लाग्छ, पहिला फसल थाप्नुको सुरुमा र अहिलेमा हेर्दा त्यो विषादी प्रयोग गर्ने किसानको संख्या बढेको देखिन्छ कि
अलिक कम भएको देखिन्छ कि उस्तै उस्तै के लाग्छ हजुरलाई? मैले पसल राखेको त 4 वर्ष जति। पसल त भेटनरी त पहिलेदेखि थियो र यो एग्रो सम्बन्धी तालिम लिएर एग्रोको आइटमहरू थपेको चाहिँ 4 वर्ष जति भयो। त्यो 4 वर्षमा मैले अनुमान गर्दाखेरि चाहिँ विषादी अत्याधिक मात्रामा विषादीहरूको प्रयोग भइरहेको पाएको छु। त्यसमा पनि व्यापारिक रूपमा खेती किसानी गर्नेले चाहिँ कडा कडा विषादीहरू, हामीले धेरै कडा सबै चिज चाहिँ राखिँदैन, थोरै छ विषादी हाम्रोमा। तर अत्याधिक कडा कडा विषादीहरू खोज्नुहुन्छ, उहाँहरूले ब्यान्ड भएको विषादीहरू पनि खोज्नुहुन्छ, ल्याउनु यस्तो विषादी ल्याइदिनु भन्नुहुन्छ। होइन, हामी ब्यान्ड भएको विषादीहरू चाहिँ बेचिँदैन, कडा विषादी हो त्यो। मानव स्वास्थ्यमा धेरै क्षति पुग्ने भएको भएर नेपाल सरकारले ब्यान्ड गरेको हो भनेर उहाँहरूलाई नि सल्लाह दिन्छ। विषादीको अब हामीले कसरी चाहिँ अलिक सुरक्षित विषादी हो भनेर हामीले कसरी पहिचान गर्ने भन्ने बारेमा म विस्तृत जानकारी दिन गइरहेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ, सबभन्दा कलरको आधारले हामीले विषादी चिन्नुपर्ने हुन्छ। यहाँ यस्तो त्रिकोणमा कलर लगाइदिएको हुन्छ, यो चाहिँ हरियो रङको विषादी छ। हरियो रङको विषादी भनेको WHO को मापदण्ड अनुसार चाहिँ अलि के हुन्छ त, यिनीहरू कडा त कडै हुन्, तर कडा भए पनि यो वातावरणमा लामो समय नरहने भएको भएर यो विषादीलाई सुरक्षित विषादी मानिन्छ। त्यसपछि हरियो पछि हामीले चाहिँ निलो रङमा, यसरी त्रिकोणमा निलो रङको हुन्छ, त्यो भन्दा अलिकति कडा हो। यो निलो रङको विषादी कडा हो। त्यसपछि यो भन्दा पनि अझ कडा चाहिँ पहेँलो रङको विषादी हो, योलाई चाहिँ एकदमै कडा मानिन्छ। भने सबैभन्दा कडा चाहिँ के हो त भन्दा यो रातो रङको विषादी। यो विषादीहरू अलमोस्ट विषादीहरू धेरै जसो विषादी ब्यान्ड भइसकेको छ। 2टा विषादी मात्रै हामीले बेच्न पाइन्छ। एउटा चाहिँ मुसा मार्ने विषादी भनेर चाहिँ हुन्छ भने अर्को सेल्फस भन्ने हुन्छ। ती 2टा विषादी मात्रै जुन चाहिँ डाइरेक्ट हाम्रो अनाजमा प्रयोग नगर्ने भएको कारणले गर्दा यसलाई चाहिँ खुला गरिएको छ। भने अब हामीले के हुन्छ भने तरकारीमा हो भने सकभर हामीले विषादी प्रयोग गर्नै पर्ने अवस्था आयो भने तरकारीमा हो भने हामीले सुरुमा चाहिँ के भन्छ हरियो रङका विषादीहरू जसमा निमजन्य विषादीहरू हुन् ती विषादीहरू प्रयोग गर्ने। यदि हरियो रङबाट पनि अलिकति कडामा जान पर्ने भयो भने निलो रङसम्म तरकारीमा जान सकिन्छ। तर तरकारीमा जुन दैनिक टिपेर खाने तरकारी छ त्यस्तो चाहिँ तरकारीहरूमा पहेँलो रङको विषादी प्रयोग गर्न हुँदैन भन्ने मैले यहाँलाई जानकारी गराएँ। पहेँलो रङको विषादी छर्न कुन बेलामा सकिन्छ भने जुन अन्नबालीहरू धान गहुँ मकैमा छ भने त्यो बेला लामो समय पर्खन पर्ने भएको कारणले गर्दा अन्नबालीमा चाहिँ यो प्रयोग गर्न सकिन्छ। भने तरकारी बारीमा पनि यदि व्यवसाय किसान गर्नुभएको छ भने 1-1.5 महिनापछि मात्रै फुल्ने हो अथवा फल्ने हो भने त्यस्तो अवस्था मात्रै हामीले ध्यान दिएर त्यो विषादी प्रयोग गर्ने हो। विषादीलाई जहिले पनि के बुझ्नुपर्छ भने बिख हुन्, यसको प्रयोग गर्ने बेलामा किसानहरूले यसको कति मात्रामा हाल्ने भन्ने कुरा पनि थाहा पाउन जरुरी छ। किन भन्दा हामीले चाहिँ अड्कल गरेर हाल्नु हुँदैन। किन भन्दा विज्ञानको सल्लाह अनुसार कति हाल्ने हो, कति ml प्रति लिटरमा हाल्ने अथवा कति ट्याङ्कीमा हाल्ने भन्ने कुरा चाहिँ जानकारी हुन जरुरी छ। र जहिले पनि विषादीहरूलाई हामीले हातमा पन्जा लगाएर खोलिसकेपछि यस्तो भाँडोमा कति ml हो, जस्तो 1 लिटर पानीमा चाहिँ 2 ml हो कि 1.5 ml हो कि अथवा 2.5 ml हो भनेर थाहा पाउनको लागि चाहिँ यस्तो बिर्कोमा नापेर अनिवार्य रूपमा नापेर चाहिँ प्रयोग गर्नको लागि हार्दिक अनुरोध गरेँ। किनभने यसरी विषादीहरू अलिकति सुरक्षित तरिकाले हामीले प्रयोग गर्न सकेनौं भने यसले मानव स्वास्थ्यमा धेरै नै असर गर्न सक्छ। कहिलेकाहीँ हामीले सानो व्यापार गरिरहँदा त्यसले चाहिँ पार्ने असरको कारणले गर्दा हामीले भोलि थुप्रै चाहिँ लगानी गर्दा पनि हाम्रो स्वास्थ्य बच्न नसक्ने हुन सक्छ। त्यसले गर्दा यसले सुरक्षित तरिकाले विषादी प्रयोग गर्नको लागि पनि मैले अनुरोध गरेँ। मान्छेलाई गर्छ किन भन्नुहुन्छ त्यो ग्यासको फर्ममा निस्कन्छ, डब्बा बन्द छ भनेर चाहिँ ढुक्क नहुनु। त्यो भएर बिचमा बढी बस्नुजना मास्क लगाउनु बारीको सामना अथवा विषादी बेच्ने बेला मात्रै त्यहाँ जाने नभए अन्त अलिकति सुरक्षित ठाउँमा जान पर्छ। हामीले विषादी छर्दा अलिक सुरक्षित पहिरन लगाउनु पर्ने हुन्छ। मैले यहाँबाट त्यही देखाउन खोजेँ। मास्क चाहिँ अनिवार्य लगाउनु पर्ने हुन्छ। आँखामा पनि एउटा चस्मा लाउनु पर्छ, माथि टाउकोमा ह्याट लगाउनु पर्यो र त्यो लामो ग्राउन्ड लाउने र पन्जा त अनिवार्य हुन्छ। त्यस्तै गरी बुट लाउनु पर्छ, तलपट्टि बुट लाउनु पर्छ। यसरी चाहिँ सुरक्षित रूपले चाहिँ विषादी छर्नु पर्ने हुन्छ। पहिला सुरुमा चाहिँ हामीले कुन विषादी प्रयोग गर्ने हो भन्ने कुरो निग्रोल गर्नु पर्यो। त्यो विषादीको मात्रा मिलाउनु पर्छ, कति 1 लिटरमा कति ml हाल्ने हो अथवा कति ग्राम हाल्ने हो भन्ने कुरो हामीले थाहा पाउन जरुरी छ। त्यसपछि हामीले विषादी छर्दा जहिले पनि के हुन्छ त भन्दाखेरि आफ्नो विषादी छर्नुभन्दा अगाडि ट्याङ्की ठिक छ कि छैन भनेर पनि त्यसको चेक गर्न जरुरी छ। त्यसपछि हामीले चाहिँ विषादीको मात्रा चाहिँ पानी मात्रा मिलाइसकेपछि त्यसपछि हावालाई ध्यान दिनुपर्ने हुन्छ। यदि हावा चाहिँ कतै आइरहेको छ भने हावाको विपरीत दिशाबाट हामीले विषादी छर्नुपर्छ। जुन मैले देखाइरहेको छु यो तरिका असाध्यै राम्रो तरिका हो। र बोटहरू पुरै बोट
त्यो पात भिज्ने गरी हाल्नुपर्ने हुन्छ। किन भन्दा हामीले किसानहरूले विषादीहरू अलि राम्रोसँग हाल्न नसकेको कारणले गर्दा पटक पटक हाल्न पर्ने चाहिँ देखिन्छ। त्यसले गर्दा राम्रोसँग चाहिँ हामीले विषादी हाल्यौं भने एक दुईचोटि भन्दा हामीले प्रयोग गर्नु पर्दैन। यहाँ चाहिँ राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रममा यो अमेरिकन फौजी किरा, यो मकैमा लाग्ने अमेरिकन फौजी किराको व्यवस्थापनमा हामीले यो पहिलोचोटि विषादी प्रयोग गर्दैछौँ। अलि धेरै लागेको अवस्थामा हामीले विषादी प्रयोग गर्दैछौँ। यसरी विषादी प्रयोग गरिसकेपछि त्यसपछि चाहिँ हामीले फेरि यसको छरिसकेपछि यसलाई चाहिँ सुरक्षित ठाउँमा पखालेर ट्याङ्कीलाई पखालेर राख्नुपर्ने हुन्छ। अनि अनिवार्य रूपमा चाहिँ नुहाउनु पर्ने हुन्छ, साबुन लगाएर नुहाउनु पर्ने हुन्छ। विषादी बिख हुन् यो जहिले पनि हेक्का राख्नुपर्छ। र विषादी छर्दा सकभर चाहिँ हामीले बेलुका पख साँझ पख भन्छौँ भने 2 बजेपछि छर्नुभयो भने राम्रो हुन्छ। किन भन्दा धेरै जसो रात्रितर स्वभावका किराहरू चाहिँ राति सक्रिय हुने भएको कारणले गर्दा राति छर्न चाहिँ एकदमै राम्रो, बेलुका पख छर्न चाहिँ राम्रो हुन्छ। मैले यो जानकारी गराएँ। र कहिलेकाहीँ पानी परिरहेछ भने पानी परेको बेलामा सकभर विषादी छर्नु हुँदैन। किनभने पानी पर्दैछ भन्ने थाहा पाइयो अथवा पानी परिरहेछ भने त्यो बेलामा विषादी पातलो भएर त्यसले काम नगर्न सक्छ। त्यसले गर्दा तपाईँले विषादी छर्ने बेलामा यी कुराहरूमा ध्यान दिन सक्नुभयो भने विषादीको न्यूनीकरण गर्न सकिन्छ, विषादीबाट पर्ने असर चाहिँ न्यूनीकरण गर्न सकिन्छ। र छरिसकेपछि यो चाहिँ तरकारीमा होस् अथवा अन्य बालीहरूमा छरिसकेपछि यो विषादी यो छरेको प्लट हो, यहाँ चाहिँ 1 हप्ता छिर्न हुँदैन, जानु हुँदैन भनेर सूचित पनि गर्नुपर्छ। र यदि तरकारीमा हो भने विषादी छरिसकेपछि कति समयसम्म पर्खन पर्ने हो त्यो पर्खन पर्ने वेटिङ पिरियडलाई एकदमै ध्यान दिन जरुरी छ। वेटिङ पिरियड मात्रै हामीले ध्यान दिन सक्यौं भने पनि यो विषादी पर्नेबाट पर्ने असर चाहिँ कम हुन सक्छ। सकभर विषादी प्रयोग नगर्नलाई अनुरोध गर्छु। यदि छर्नै पर्यो भने पनि सुरक्षित र संयमित भएर यो चाहिँ आवश्यक मापदण्डहरू पूरा गरेर विषादी छर्नुभयो भने विषादीबाट पर्ने असर चाहिँ कम गर्न सकिन्छ। यसरी कोल्टी बनाइसकेपछि सबै त्यहाँ भित्र रहेको विषादी केही रहेको छ भने पनि सबै बाहिर चाहिँ हुन्छ। किनभने यो किन गर्नुपर्छ त भन्दा ट्याङ्कीको सुरक्षाको लागि पनि गर्नुपर्ने हुन्छ। साथसाथै एउटा विषादी छरिसकेपछि फेरि अर्को खालको विषादी छर्न पर्यो भने त्यहाँ त्यसरी विषादी नमिसियोस् भन्नको लागि पनि हामीले यसरी ट्याङ्कीलाई छानेर चाहिँ हामीले यसलाई पखाल्नु पर्ने हुन्छ। धाराको आडामा राखेर यसलाई पखाल्ने होइन, अलिकति बच्चाबाट टाढा हुने ठाउँमा भन्दा अलि टाढा चाहिँ हामीले चाहिँ यसलाई पखाल्नु पर्ने हुन्छ भन्ने कुरो मैले जानकारी गराएँ। यसरी विषादीको ट्याङ्कीलाई हामीले छरिसकेपछि विषादी छरिसकेपछि त्यसलाई सुरक्षित ठाउँमा राख्न चाहिँ जरुरी छ। त्यसलाई राम्रोसँग पखालिसक्यौं। हामीले पखालिसकेपछि यसरी सुरक्षित तरिकाले एउटा चाहिँ बन्द गर्ने कोठामा हामीले राख्नुपर्ने हुन्छ। किनभने यो विषादीको ट्याङ्कीको जतन पनि हामीले त्यति गर्न जरुरी छ। किन भन्दा यी महँगा हुन्छन्, त्यसले गर्दा यसलाई हामीले राम्रो तरिकाले सुरक्षित तरिकाले एकदमै यसको सही तरिकाले चाहिँ प्रयोग गर्न सक्यौं र यसलाई सुरक्षित रूपले राख्न सक्यौं भने यसलाई लामो समयसम्म प्रयोग गर्न सकिने भएको कारणले गर्दा यसरी बच्चाहरू नभेट्ने ठाउँमा र अरू अनाजहरूसँग कन्ट्याक्ट नहुने ठाउँमा हामीले छुट्टै ठाउँमा यसरी ल्याएर चाहिँ राख्नुपर्ने हुन्छ। र त्यसको विषादी प्रयोग भइसकेपछि त्यसका चाहिँ डब्बाहरू हो अथवा त्यसका विषादी प्याक भएर आएका जति भाँडाहरू छन् त्यो भाँडाहरूको व्यवस्थापन पनि त्यत्तिकै चुनौतीपूर्ण छ। किनभने हामीले सही तरिकाले व्यवस्थापन गर्न सकेनौं भने त्यसले हामीलाई पार्ने मानव स्वास्थ्यदेखि हाम्रो वातावरणलाई शुद्ध त्यसले चाहिँ नकारात्मक असर पर्न सक्छ। म यहाँ देखाउँछु। यहाँ हेर्नुहोस् त, यहाँ फिल्ममा प्रयोग गरिएको चाहिँ यस्तो छ। यो ठाउँ ठाउँमा हामीले देख्न सक्छौं। यहाँ धेरै खालका विषादी यसरी प्रयोग गरेर यहाँ पहेँला रङका पनि छन्, राता नीला रङका पनि छन्, हरिया रङका पनि छन्, थुप्रै खालका विषादीहरू यहाँ प्रयोग भएको देखिन्छ। यस्तरी विषादीहरू प्रयोग गरिसकेपछि भाँडाहरूलाई जुन यी भाँडाहरूलाई चाहिँ यसरी चाहिँ फालिनु यो एकदमै राम्रो होइन। यहाँ यसरी फालिँदा के हुन्छ त भन्दाखेरि यसबाट रहेका विषादीहरूको ग्यास चाहिँ बिस्तारै रिलिज भइरहेको हुन्छ। अनि यसले हाम्रो वातावरणदेखि लिएर मानव स्वास्थ्यमा, यहाँ बाटोमा हिँड्नेदेखि लिएर हाम्रो काम गर्ने खेती किसानमा काम गर्ने किसानहरूलाई धेरै नै असर गरिरहेको हुन्छ। विषादीको भण्डारण पनि त्यत्तिकै हामीले सुरक्षित गर्न जरुरी छ। यहाँ विषादी ल्याइसकेपछि प्रयोग नभएका विषादी अथवा प्रयोग भएका विषादीहरूलाई छुट्टा छुट्टै राख्न जरुरी छ। यसरी दराजमा हामीले व्यवस्थित तरिकाले राख्न सक्यौं भने यसले के हुन्छ त भन्दाखेरि यसको जुन असर छ त्यो न्यूनीकरण गर्न सकिन्छ। साथसाथै हाम्रो बच्चाहरूले नभेट्ने ठाउँमा अथवा मान्छेले सजिलै चाहिँ यसलाई चाहिँ प्राप्त नगर्ने ठाउँमा राखिदिँदाखेरि यसले अझ चाहिँ यो जुन अहिले चाहिँ विभिन्न किसिमको अन्य समस्याहरू छन् त्यो समस्यालाई हल गर्न सकिन्छ भन्ने हो। यो दराज चाहिँ हामीले यसरी लाउन सक्ने, यो चाहिँ खिड्की लाउन सक्ने दराज भइदियो भने यस्तोमा चाहिँ के हुन्छ त भन्दाखेरि अलि सुरक्षित तरिकाले भण्डारण गर्न सकिन्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। यहाँहरूलाई मैले विस्तृत रूपमा विषादीको बारेमा, विषादी के हुन्, विषादीले कस्तो किसिमको असर गरिरहेको छ र विषादीको न्यूनीकरण, विषादी प्रयोग गर्दादेखि लिएर भण्डारणसम्मका न्यूनीकरणका उपायको बारेमा विस्तृत जानकारी दिए। यहाँहरूलाई फेरि यस्तै प्रविधिहरूमा जोडिने वाचाका साथ यहाँहरूबाट अहिलेलाई बिदा हुन्छु। नमस्कार।